नाच्न झन् आफै तपाईँ अलि माथि बस्नुहोस् न ठिकै छ त्यतिको साह्रै तँलाई हेर्न पर्यो नि म त तँलाई हान्ने जस्तो त ल है 1 2 भयो खिच्यो तँलाई हेरेर यस्तो गरौँ ब्रसले हेरेर कि हात यस्तो गरौँ त्यसो गर्नु है त तपाईँ अलि यता आउनु तपाईँ 1 2 3 go कि यस्तो भुत्ती गर्ने हो गरेर यस्तो गरेर त्यो गर्थ्यो त झन् किन हान्न लाछ भनेर पानी पनि पुरा उडेर I can do this bit more. म यो bit इङ्ग्लिसमा गर्न मिल्छ नि हैन सुरुमा त भन्नु पर्छ Okay. Hi guys, welcome back to my channel. I am here today with my beautiful mom. Hello everyone. Happy Dasai and Namaste. Today, I thought I would attempt to speak in Nepalese because I believe no one's really heard me like speaking in Nepalese, so I'm excited. I brought my mum along because I thought it would be so much easier to just make conversations with her rather than pretend to know what I'm doing in Nepalese. But anyways, before I speak way too much, I hope you guys enjoy this video. My name is MaznaX and please do click the subscription button. I will try my best to upload as best as I can. But I really hope you guys enjoy this video. Thank you so much for tuning in. मलाई कस्तो गर्मी भछ तपाईले गर्मी भछ हैन मलाई नि अलिअलि तातो भछ It's so hot in here. बत्तीले Okay, हामी चाहिँ अब सुरु गर्ने हामी चाहिँ अब मेकअप सुरु गर्दै छु सुरुमा चाहिँ मैले मम्मीको आँखी भाव गर्दै छु अनि त्यसको लागि चाहिँ म तपाईको अनुहार भित्र हाल्नु त म मलाई चाहिँ hourglass brow pencil मलाई एकदम मन परिरहेछ and it's like एकदम thin भएर नि मलाई एकदम मन परिरहेछ अब गर्दै so annoying हाम्रो अनुहारमा चाहिँ फोकस गर्न खोज्दैछ so यसको पनि यहाँ बोल्ड patch देखेछ Let's not put that in. मम्मीको चाहिँ already brow पहिल्यै माइक्रोब्लेडिङ गरेर उसको already shape छ आकार भन्नुपर्छ शेपलाई नेपाली आकार गर्दै आँखी भाउको आकार Mom, don't you think I've gotten so much better with speaking Nepalese? No. Especially यो गर्दाखेरि अरु बेला त राम्रै बोल्छ तर म नेपालीमा गर्दा नर्भस भएको हो कि Happy? Really? सबैले मन पर्छ छोरीले बनाइदिएको भन्दै दुधु आमा आउनुस् न भित्र आउनुहुन्छ र आउनुस् This is my दुधु आमा मेरो दुधु आमा यो मेरो दुधु आमा हो हुनुहुन्छ मेरो फेसन चाहिँ त्यस्तो पनि मेरो आमा मेरो प्यारी आमा मास्मी मात्रै मिस भन्छ मास्मी मात्रै छैन यहाँ कस्तो गर्मी भएछ भाइ यहाँ भित्र उभिन्न सक्छ गर्मी भएको छ यहाँ त न्यानो भएको छ बेसी तपाईँको त आँखाको भाव नै छैन मम्मी छैन रौँ छैन यो त नलाए नै हुन्छ ठिकै छ मेरो आँखामा रौँ छैन धेरै त्यही भएर त्यसले काम गरेन अलि यता उभिनु अहिले त झन् बेसी चुरा लाएर पनि हिँडिरहेको छ त अब यहाँ देखाउनु पर्यो नि त यस्तो गर्दा हागी के अरे गाली गर्दा टिको लाउँदाखेरि फारीमा निक्ल्यो अब चाहिँ मैले नर्सको कन्सिलर चलाउँदैछु यो कन्सिलर चाहिँ मिडियम 105 मा छ मलाई चाहिँ अहिले यो कन्सिलर एकदम मन परिरहेछ आइब्रोजको मुही चलाउनको लागि हजुर मेरो फोटो कता जान्छ होला यस्तो फेसनसँग जान्छु मेरो फोटो कता जान्छ भनेको इधर रौसियानी मान्छे रौसियानीलाई गुवा हुन लाग्छ हजुर त्यसो नभन्नु न झन् यहाँ भिडियोमा सबै आएर क्लिप होइमु भन्ने आएर ए त्यो सब चम्के भाषा को गर्नु किन नबुझ्ने झन् नेपालीमै गरेछ र ए नेपालीमै हो त्यो काट्दे है त्यो त झन् राम्रो हुन्छ नि राम्रो हुन्छ रे आँखी भाव अब चाहिँ मैले आँखी भावलाई शेप मिलाए आकार मिलायो आकार अब चाहिँ मैले मेरो मम्मीको आँखी अहिले चाहिँ मेरो आमाको
आँखी भरलाई मैले आकार दियो अब चाहिँ मैले सिग्मा ब्युटीको आई स्याडो प्राइमर चलाउँदैछु कलर चाहिँ इग्नाइटमा छ अनि सिग्मा ब्युटीको लार्ज फ्लफर ब्रस चलाउँदैछु एन्ड दिस नम्बर इज E50 मलाई चाहिँ यो आई स्याडो प्राइमर एकदम मनपर्छ किनकि कन्सिलर जस्तै काम गर्छ तर त्यो आई फिल लाइक कन्सिलर भन्दा अलि राम्रो काम गर्छ किनकि के काम गर्ने तपाईको लागि चाहिँ तपाईँ कुन कलर थिम चाहन्छ पर्पल ओके HudaBeauty मैले सुरुमा स्टार्ट गर्दा चाहिँ मैले जहिले यति ठुलो ब्रस चलाउँछु अनि फर्स्टमा चाहिँ म टिकल चलाउँछु बिकज अलि पिङ्की टोन छ अनि मम्मीको लागि सायद पर्पल कुल टोन एकदम टु हार्स देख्छ होला तर यो पिङ्की टोन चाहिँ अलिक वार्म टोन छ यो ब्रस चाहिँ कन्टुर ब्रस हो फ्रम Realtechniques इफ इट डज द जब आई जस्ट युज इट आई डोन्ट वरी अबाउट थिङ्स लाइक द्याट टु मच अनि किन हाम्रो स्पेसली हाम्रो चाहिँ धेरै आइलिड स्पेस हुन्छ त्यही टाइम पनि त्यति खान्न लाइक सानो ब्रसले लगाइराख्दाखेरि सो इट्स लाइक सो मच फास्टर सो मैले प्याट गर्छु यसरी मैले प्याट गर्छु ड्याप गर्छु मैले अब ड्याप अनि मैले चाहिँ आई स्याडो फर्स्ट बेस कलर चाहिँ मैले यहाँ ब्राउजसम्म लान्छु किन त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो आँखालाई लाइक एकदम एक्सटेन्ड गर्छ कि एज यु क्यान सी मेरोमा पनि मेकअप गर्दाखेरि मैले जहिले माथि लान्छु किन आई जस्ट फिल लाइक त्यस्तो गऱ्यो भने चाहिँ आँखालाई झन् ठुलो देखाउँछ किन हाम्रो आँखा कति सानो हुन्छ यु फाइन्ड दिस रिल्याक्सिङ तपाईँलाई रिल्याक्सिङ गर्छ निद आउने बेर्छ नि यहीँ मलाई मान्छेहरूले मेकअप गरिदिएको मम्मी अलिक डरलाग्दो देखेछ तर बिस्तारै मिल्दै जान्छ मेकअप पुरा भएपछि नेक्स्ट आई कलर चाहिँ म स्प्याङ्क्ड चलाउँदैछु नेम जस्ट सो फनी त्यसको लागि चाहिँ मैले यो अलिक ठुलो फ्लफी ब्रस अनि म चाहिँ के गर्छु भने एकदम लाइट कलर चलाउँछु अनि अलि आई युज लाइक अ रियली लाइट कलर अनि एकदम लाइट के भन्छ हल्का एकदम हल्का कलर चलाउँछु अनि हल्का कलर चलाएपछि चाहिँ अलि गाह्रा अनि अलि गाह्रा अलि हल्का ओ माय गॉड फर्स्टमा पहिला सुरुमा चाहिँ मैले तपाईँ पनि फर्स्टमा सुरुमा चाहिँ मैले हल्का कलर चलाउँछु अनि त्यसपछि चाहिँ अलिक गाह्रा चलाउँछु अनि त्यो पनि मैले ब्रस पनि अलिक सानो चलाउँदै जान्छु त्यो यस्तो क्रिस निकाल्नको लागि अनि यो चाहिँ मेनली यहाँ थिएँ फोकस गर्छु आँखाको अनि मैले जहिले लाइक आँखाको मेकअप जहिले फर्स्ट गर्छु किनकि मलाई यस्तो फल आउटहरू मन पर्दैन आइस्याडो झरेर मैले लास्टमा चाहिँ एसेन्शियल क्रिस ब्रस युज गर्दैछु यो चाहिँ Realtechniqueबाट चाहिँ डार्क पर्पल लभ बाइट मा पिकअप गर्दैछु अनि त्यो चाहिँ मैले एकदम सानो यहाँ फोकस गर्दैछु यस्तो लाइक नेपाली आँखाहरूमा चाहिँ हाम्रो क्रिसहरू त्यति साह्रो हुन्न क्या वी हेभ एकदम हुडेड टाइपको आइलिड्सहरू त्यो भएर हाम्रो एम चाहिँ यस्तो क्रिएट गर्नको लागि हो क्या त्यो पछि चाहिँ म यो ब्रस यस्तो लाइक फ्ल्याट कन्सिलर टाइपको ब्रस चलाउँछु यो कलर क्रेभ चलाउँदैछु मैले चाहिँ आइलिड भन्दा माथि लान्छु यो लिन्छु किन अहिले आइलिड टिप आउँदाखेरि ठिकै देख्छ लाइक जति माथि भित्रको आँखाको कलर लयो त्यति ठुलो देखाउँछ कि आँखालाई त्यही भएर यो आइलाइनर सिग्मा ब्युटीको चलाउँदैछु विकेडमा हो अनि इट्स जस्ट रियली ब्ल्याक फेल्ट टिप eyeliner is just really easy घरमा सकेन म के भन्न इङ्ग्लिस बोलेको नेपालीमा मेकअप इङ्ग्लिसको मेकअप नै एक्सप्लेन गर्ने कस्तो गाह्रो हुँदो रहेछ मम्मीको आँखा अलिकति आइलाइन गर्ने बित्तिकै सबै लाइक सेपलाई ताने जस्तो लाग्छ मलाई एकैचोटि तपाईँलाई मेरो ब्युटी रुम देखेर कस्तो लाग्यो एकदम मन पर्यो चिटिक्क परेको छ मान्छे कस्तो चिटिक्क त्यस्तै चिटिक्क मेरो छोरीको ब्युटी रुम त्यो ब्ल्याक पेन्स हो तपाईँ आफै लाउनुहोस् त्यो चाहिँ लास्ट लाइनर सबैलाई ब्ल्याक आउट गर्छ कि त्यो गरेन फेरि सेतो देख्छ अनि आई डोन्ट थिङ्क इट लुक्स त्यति नाइस इट डजन्ट लुक blacked out सबैलाई सेपरेट भए जस्तो देख्छ कि मम्मी नोज गाजर लगाएपछि चाहिँ सब one of my favorite mascara हो यो चाहिँ Bad Girl Bang Benefit Cosmetic को mascara हो महँगो नि छ तर लाइक हाम्रो eyelashes को लागि कस्तो मजाले सान्छ के त्यो मुनिको eyelashes मम्मीको चाहिँ फेरि डर लाग्छ मेरो एउटा मात्रै इयरिङ्स लगाएर बसेछ नि फोटोको लागि मम चाहिँ मेरो मम्मीको लागि चाहिँ आइलिड टेप लगाइदिँदैछु यो आइलिड टेप चाहिँ मैले जहिले चलाउँछु तर मैले इन्स्टाग्राम भिडियोमा त्यति देखाउन किन एक्सप्लेन गर्न नि कस्तो गाह्रो हुन्छ हाम्रो चाहिँ हुडेड आइलिड भएर त्यही भएर चाहिँ अलि आइलिड स्पेस नै दिन्छ अनि त्यस्तो सानो आइलिड स्पेस छ भने चाहिँ ठुल्ठुलो आइल्यासेस लाउनु मिल्दैन अनि त्यही माथि हाम्रो एकदम एक्सेस स्किन छ नि त त्यसको लागि चाहिँ मैले एउटा सानो यतिको निकाल्छु मेरो फर्ममा राख्छु अनि जियो ग्लु लान्छु त्यो जियो ग्लु चाहिँ अलिकति लाउँछु अनि लाउने बित्तिकै ट्विजर्सलाई टिप्छु अनि टिपेर मम्मीको आँखा यो चाहिँ ग्लु लाग्छ यसरी यो चाहिँ फेस लगाउँछु अनि यसरी मुनि टाँसिदिन्छु अनि आफै
मेल्ट इन हुन्छ क्या आफै सुक्दै सुकेपछि चाहिँ अलि देख्दैन क्या आफै नै अब डिफरेन्स देखेछ नि यो आँखा र यो आँखा मेरो मम्मीले चाहिँ आइलेड सर्जरी गरे जस्तै देखेछ एउटा आँखामा यता चाहिँ ऊ बसेछ हैन रेखा आँखाको त्यही पनि मेरो मम्मीको आजकल अलि लाइक बुढी भएर आँखा झोल्ले आँखा छाला झोल्ले मेरो पनि त्यस्तै हुन्छ त्यही भएर म चाहिँ अब आइलेड सर्जरी गर्न जानु पर्यो कोरिया म नि पछि जानु पर्यो मलाई नि गरिदिन्छ कि मस्नाले आज चाहिँ म्याट आई स्याडो लाग्छु तर धेरै जस्तो चाहिँ मैले यो आइलेड टेप गर्दाखेरि चाहिँ धेरै जस्तो सिमरी सेड लाउन खोज्छु किन त्यो सिमरी सेड्सहरूमा चाहिँ अलि देख्दैन अनि त्यो नदेखेर तर यसमा नि देखेछ देख्न तर मैले यति धेरै आई स्याडो चाहिँ लाउन चाहिँ लाएको थिएँ मैले नेक्स्ट स्टेप चाहिँ मैले फेरि आइलाइनर लिएर त्यही माथि फेरि आइलाइन गरिदिन्छु किन कहिले कहिले त्यो आइलेड टेप आइलाइनरको माथि जान्छ अनि कहिले कहिले त्यो आइलेड टेप लगाएपछि चाहिँ आइलाइनरलाई अलिक बिगारिदिन्छ क्या अनि त्यही भएर त्यो मिलाउनको लागि पनि अलिकति निक्ल्यो भने चाहिँ फेरि यस्तो ग्लु लगाएर त्यही माथि ट्याप गरिदिनु अब चाहिँ मैले यो परी ब्युटीको आइल्यासेस चलाउँदैछु मेरो मम्मीको लागि यो चाहिँ दिपा दिदीको आइल्यासेस हो मलाई नाम चाहिँ थाहा छैन तर हो सुरुमा आइल्यास लाउने भन्दा अगाडि चाहिँ मेरो मम्मीको आँखा मेजर गर्नुपर्छ मेरो मम्मीको आँखा चाहिँ अलिक छोटो छ मेरो भन्दा किनभने चाहिँ मैले सिजर्स लान्छु अनि मम्मीकोमा माथि यसरी मेजर गर्छु नाप्छु अब सबैले मलाई नेपाली बोल्नु नजान्दो रहेछ भनेर कति छोटो रहेछ मेरो आँखा कति HudaBeautyको चाहिँ ग्लु भ्याएछ त्यो पनि मैले I've used it so much मेरो सबसे फेभरेट लाश ग्लु हो हाम्रो चाहिँ आँखा अलिक ड्रुपी टाइपको नै छैन त्यो झरेको अनि यो HudaBeauty चाहिँ एकदम मजाले सेट गर्छ क्या अनि कोही कोही लाश ग्लुहरू चाहिँ एकदम ठाकी टाइपको हुन्छ नि त अलिक च्याप भइराख्ने ड्राई नै नहुने साइडमा टास्नुपर्छ अनि अलिक ड्राई हुँदाखेरि चाहिँ माथि देखाउनुपर्छ मम्मीको आँखाको मेकअप चाहिँ गरेँ अब चाहिँ म यो मम्मीको सबै रिमुभ गर्छु अनि फेसको मेकअप स्टार्ट हुन्छ अनि आजकल चाहिँ मैले एकदम यो रियुजेबल कटन प्याडहरू चलाउँदैछु किन इन्भाइरोमेन्टल रिजनको लागि पनि अनि आई जस्ट वान्टेड टु ट्राई आउट कस्तो हुँदो रहेछ सो पृथ्वीलाई सेभ गर्नलाई बचाउनको लागि त्यही भएर मैले चाहिँ यो एमाजोनबाट किनेको थिएँ 6 पाउन्ड मात्रै अनि फेरि लाइक आफै वासिङ मेसिनमा धुने कि हातले धुए नै हुन्छ मेकअप रिमुभर चाहिँ यो मिसेलायर वाटर चलाउँदैछु म ब्रान्डको नाम थाहा छैन अनि ब्रान्डको नाम पनि भन्नु खोज्दैन ठिकै छ त्यस्तो पनि हुन्छ र ओइ मस्ना मेकअप रिमुभरले कहिले कहिले क्लिन गरिदिन्छ कि मेकअप रिमुभर त हो त क्लिन गर्ने कोही कोही मान्छेले कन्सिलर चलाउँछ नि त यो आँखाको मुनिको क्लिन गर्न भयो अब चाहिँ फाउन्डेसन फेसको हामी गर्दैछु नार्सको पोर एन्ड साइन प्राइमर चलाउँछु एउटा मम्मीको चाहिँ एकदम ओइली स्किन छ अनि एकदम पोर्सहरू एकदम खुलेको छ आई थिङ्क दिस विल बी पर्फेक्ट फर यु अनि यसको अलिक एकदम यसको रियली स्ट्रङ स्मेल लाइक राग आउँछ क्या आँखामा राग होइन राग Can you feel it? Keep it आँखा बन्द गर्नु अनि त्यसको लागि चाहिँ मैले यो स्टिफलिङ ब्रस चलाउँदैछु जताततै फैलाउँदै टट्टाउनु त टट्टा छैन छाला तर गन्दा मात्र के तर एकछिनमा जान्छु कलर करेक्टर चलाउँछु यो चाहिँ लिफ्ट गर्ने हो यो चाहिँ अलिक डार्क रेडिश टोन छ तर एकदम लाइट छ क्या आई रियली लाइक इट म सबै नामलाई के चलायो सबै लिस्ट डाउन गर्छु म मुनि म चाहिँ यो चाहिँ मम्मीको जता यस्तो लाइक पिगमेन्टेसन हाइपर पिगमेन्टेसन छ पोतो जता छ नि मेरो त अनुहार सबैभरि लगाइदिन्छु अनुहार एउटा नछारी पो छ त तपाईँको हाइपर पिगमेन्टेसन कसरी भएको थाहा छ सानोमा त सन ड्यामेज भएर खै हो अफार्ने पहिला सानोमा सन ड्यामेज भएको अलि ओल्डर भएपछि निक्लिन्छ भन्छ बाई द टाइम बच्चाहरू 5 years ओल्ड हुँदासम्म सन ड्यामेज भइसक्छ भन्छ त्यही भएर द्याट्स वाइ नेपालमा त बेसरी जाडो महिनामा त ढलनमाथि घरमाथिको छतमा गएर घाममा सुत्ने त अनि त्यही निस्केको होला जस्तै भए अब चाहिँ म यो ब्युटी ब्लेन्डर चलाउँदैछु मेक स्योर होइन यस्तो चलाउँदाखेरि चाहिँ ब्युटी ब्लेन्डर चाहिँ रोटेट गर्नुहोस् किनकि यहाँबाट यो लायो भने पछि फेरि यहीबाट फाउन्डेसन लायो भने मिल्दैन अलि छोप्ने यसले चाहिँ कलर त्यो पर्पल कलरहरू लिनुहुन्छ क्या किन अरेन्जी टोन छ नि त अहिले हेऱ्यो भने यसलाई अलिकति गछ मम्मीको त्यति साह्रो लाइक हल्का देखेछ चाहिँ फाउन्डेसन चाहिँ लोअर मासिएको गोल्डन लगाइदिँदैछु मेरो र मम्मीको स्किन चाहिँ एउटै छ होपफुली यो कभरेजसित मिल्छ मैले कहिले ट्राई गरेको छैन टुगेदर सो
डराएर कि किन डराएको लाग्यो लर मेसीकै कन्सिलर चलाउनु पर्यो चाहिँ मैले दुईटा लान्छु यो चाहिँ फाउन्डेसनकै रङको अनि यो चाहिँ अलि यो चाहिँ मैले जता अलिकति देखेछ त्यतै लगाइदिन्छु यो छोप्नको लागि अनि यो चाहिँ ब्राइटनिङ गर्नको लागि अब चाहिँ हाइलाइट गर्छु मुनि लाउँछु अलिकति यसरी Don't forget to dab. You see, like कस्तो मजाले like lift गर्छ क्या उज्यालो पनि त्यही छ अब चाहिँ म लोअर मेसीको पाउडर चलाउँदैछु यो पाउडर पनि एकदम मजाको छ like I really like it मलाई लोअर मेसीको खास पनि स्किनको सबै सामान मन पराउने top notch त्यसको लागि चाहिँ अब म Puri Cosmeticको ब्रश चलाउँदैछु यो चाहिँ सानो फोकस ब्लश ब्रश रे तर यसको लागि चाहिँ मैले आँखा अन्डर आई पाउडर र सब फेसबुक पाउडर लाउनको लागि चलाउँछु मैले चाहिँ लुज पाउडरलाई यसरी ट्याप यो चाहिँ सेटिङ पाउडर सेट गर्ने मम्मीको फेस एकदम ओइली पनि छ त्यही भएर आई थिंक अलि धेरै पाउडर नै चलाउँछु मैले मम्मीको लागि अब चाहिँ मैले यो पप ब्युटीको पाउडरको ब्रोन्जिङ प्यालेट चलाउँदैछु यसको लागि चाहिँ मैले यो माथिको अलि पिङ्की सेड चलाउँछु अनि यो मुनिको अलि डार्क ब्राउन सेड चलाउँदैछु त्यसको लागि चाहिँ मैले परीको ब्रशको एसेन्शियल कन्टोरिङ ब्रश चलाउँदैछु दिस इज एक्चुअली वान अफ माई फेभरेट ब्रशेस टु कन्टोर विथ सुरुमा चाहिँ म यो पिङ्की टोन चलाउँछु यसले चाहिँ अलि आउटलाइन जस्तो निकाल्छ एन्ड देन यो पिङ्की टोन चाहिँ मैले लिफ्ट गर्नको लागि मात्रै यहाँबाट अलि ब्लसर जस्तो नि छ यसलाई अलि ब्लसर जस्तो रिक्रिएट नि गर्छ अलि यो डार्क ब्राउन कलर चलाउँदैछु म अस्ति फेन्टी ब्युटीमा मेरो फेसको मेकअप गर्न गएको थिएँ अनि त्यो आइमेले चाहिँ खास भने हामीले चाहिँ कन्ट्रोल गर्दाखेरि यस्तै गर्छ अरे खास भने कन्ट्रोल गर्नको लागि चाहिँ यसरी गर्नुपर्छ अरे क्या योभन्दा मुनि ल्याउनु हुन्न अरे क्या योभन्दा मुनि ल्यायो भने चाहिँ हाम्रो चिक बोन्स अलिक स्यागी टाइपको देख्छ अरे क्या त्यो भएर सो किप इट अप मोर हाई के गर्छ रे हाइले गरे यस्तो गर्यो भने चाहिँ तपाईँको चिक बोन्स हाई देख्छ क्या एउटा तल एउटा माथि होला मैले नाक चाहिँ त्यति साह्रो स्ट्रङली कन्ट्रोल चाहिँ गर्दैन त्यति साह्रो लाइक सानो ब्रसले गर्दैन मजाले ब्रसलाई यसरी साथेर गर्छु एकदम स्ट्रङली कन्ट्रोल गरेको नाक पनि त्यति राम्रो लाग्दैन तपाईँको आँखाको मुनि लाउनु कालो हो यो म त खैरो लाउने ब्राउन मलाई त यो खैरो मनपर्छ खैरो चलायो भने चाहिँ अलि नेचुरल नि देख्छ अलि देखाएर गर्नु नदेखा लाज लाग्यो मम्मीले त्यो लगाएपछि चाहिँ म यो पर्पल रङ अलिकति लान्छु अनि त्यो रङलाई मुनि लगाइदिन्छु यो चाहिँ मैले आइलाइनरलाई स्मोक आउट गर्दै गएको अनि अब चाहिँ त्यो क्रेभ भन्ने कलर अघिको तर मैले पयालो रहेछ त्यतातिर नै लगाइदिन्छु अब मेरो मम्मीको आँखा हेऱ्यो भने चाहिँ अलिक खुल्ले जस्तो देखेछ आँखा यो लिप कलर म्याट रोयल 401 एन्ड दिस इज फ्रम मेकियाज पर्पल भन्छ फेरि गुलाफी देखेछ त्यसै पर्पली पिङ्क अघि ब्लसर चाहिँ यो एल्फको चलाउँदैछ होइन त्यस्तै पर्पली पिङ्की टाइपको इट्स लाइक पर्फेक्ट फर ओटम टाइम परी कस्मेटिकको एयर पाउडर ब्रस चलाउँदैछ अनि always tap smile अब चाहिँ म मिल्क मेकअपको हाइलाइटर ब्लिट्समा चलाउँदैछु I really like this highlighter palette it's so nice finally I'm going to use अन्तमा हो एल्फको ब्लटिङ मिस्ट चलाउँदैछु यो चाहिँ अलि म्याट टाइपको छ किन यसमा पाउडर छ Okay, अलि मोडल गर्नु न भयो मेरो फेस चाहिँ मोडलिङ गर्ने खाले छैन क्या छ यसो प्रिटी मान्छे साटेर ल्याए जस्तै भएछ है मेरो अनुहारमा कति धेरै दाग थियो उको अब तपाईँहरूको अनुहारमा नि यसो केही दाग छ भने यसरी नै लाउन सिक्नुहोस् मैले नेपाली बोलेको पास भयो कि फेल भयो अलिअलि पास हुन लागेछ साडी लाउँछ अरे अब फोटो सुट गर्ने भन्जु मम्मी चाहिँ यो साडी नै लगाएर आउनुपर्छ भनेर साडी देखाउनुपर्छ अरे कुर्ता खोलेर नि साडी लगाएर नै आएको प्लिज सबैजनाले लाइक सब्सक्राइब गरेर अनि रातो घन्टी टक्क टिङ बजाइदिनु होला ए भुलेछ कमेन्ट पनि गरिदिनु होला है हाम्रो आमा छोरीको भिडियो कस्तो लाग्यो तपाईहरुले यो भिडियो मन पराउनु भयो भने हाम्रो आमा छोरी फेरि अर्को भिडियोमा फेरि पनि उपस्थित हुने छु तपाईले मन पराउनु भयो भने हामी चाहिँ ट्राई गर्छु फेरि आउने टाइम मिलाएर नमस्ते अनि फेरि भेटौला
Alright guys, I really hope you guys enjoyed that video. Just because I thought it was like close to festival time for Nepali people. So I know I'm gonna get hated for that. I just thought it would be good to just sit down, do a video, talk through in Nepalese tutorial and do my mom's makeup. I really hope you guys enjoyed it. Thank you so much for watching and namaste. Okay, bye guys!